100% समाचारमा स्वागत छ। म राधिका तामाङ। सुरु गरौँ 100% समाचार। वैवाहिक अंगीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको जोड। सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने धारणा। नागरिकताको समस्या समाधान गर्न सरकारले विधेयक ल्याएर ठिक गरेको उहाँको भनाई। विधेयकमा भएका कतिपय प्रावधानहरू सच्याउनु पर्नेमा जिकिर। नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधानको अक्षर र भावना अनुरूप आएको राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको ठहर। प्रक्रिया पुर्याएर नागरिकता दिने व्यवस्था गरेकाले निश्चित अवधि तोकेर कानून बनाउन नमिल्ने तर्क। वैवाहिक अंगीकृतका लागि नागरिकता दिन अवधि तोक्ने हो भने संविधानको व्यवस्था नै पुनर्विचार गर्नुपर्ने उहाँको भनाई। विधान संविधान अनुकूल भएको राष्ट्रिय सभा सदस्य बेदुराम भुसालको टिप्पणी। वैवाहिक अंगीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानून बनाउनु पर्ने तर्क। विधेयक सुधार गर्नुपर्ने आवश्यक रहेको उहाँको भनाई। वैवाहिक अंगीकृतलाई नागरिकता दिन 7 वर्षे प्रावधान राख्नुपर्ने राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालको भनाई। नागरिकताको विषय संवेदनशील विषय भएकाले यसमा खुकुलो प्रावधान राख्नु नहुनेमा जोड। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी। सोमबार आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूद्वारा प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी। राष्ट्रिय एकताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं, नागरिकता विधेयक खारेज गर भन्दै लगाए नारा। भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिढीलाई जानकारी गराउन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। वीर शहीदहरूको अध्ययन अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि धारणा। भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको जिकिर। निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको ठहर। अबको निर्वाचनबाट दलाल पुँजीपति, नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै सुनिने खतरा रहेको जिकिर। राजनीतिक दलमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको धारणा। अहिले चुनावमा धेरै पैसा खर्च गर्न नसकेर तिगडम गर्न नजाने, चुनाव जित्नै गाह्रो रहेको उल्लेख। अहिले सांसद हुन करोडौं खर्च गर्न तयार हुने भनेको मन्त्री र प्रधानमन्त्री बन्नको लागि भएको जिकिर। भ्रष्टाचार संस्थागत हुने कारण निर्वाचन प्रणाली र शासन प्रणालीभित्र अन्तर्निहित रहेको उल्लेख। यसबारेमा माओवादी पार्टीलाई मात्रै वैधानिक, राजनीतिक र नैतिक रूपले बोल्ने अधिकार रहेको अध्यक्ष दाहालको दावी। युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको जिकिर। युवाहरूको आवाज बुलन्द गर्ने छिटपुट सङ्केत देखा परे पनि साइरन रूपी यी सङ्केतको भाषा बुझ्न आवश्यक रहेको तर्क। पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोडको खाद्य वस्तु आयात हुनु दुःखद भएको उल्लेख। खरानी समेत नेपालमा आयात हुन्छ भन्ने सुन्दा अचम्मित भएको सभामुख सापकोटाको गुनासो। विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको सभामुख सापकोटाको ठहर। संसारको ध्यान व्यापार, हतियारको होडबाजी र सैन्य क्षेत्रमा नै केन्द्रित भएको उल्लेख। नागरिकता विधेयक नागरिकता प्राप्त गर्नको लागि खुकुलो बनाउन नल्याएको गृहमन्त्री बालकृष्ण खानको दावी। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकोले आशंका नगर्न सांसदहरूलाई आग्रह। नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुने जिकिर। नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न संशोधित ऐन ल्याएको दावी। कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याएको दावी। करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएको कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख। सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि पत्रकारहरूको साथमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। समाजलाई मर्यादित, निष्पक्ष, स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको मन्त्री कार्कीद्वारा उल्लेख।
विश्वास आर्जन गर्न पत्रकार जमातको आवश्यकता रहेको जिकिर। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युत भारतीय बजारमा प्रवेश गरेको मन्त्री कार्कीको दावी। अब भारतमा विद्युत बेचे बापत प्रति महिना 2 अर्ब रुपियाँ प्राप्त गर्ने जानकारी। आगामी दिनमा 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपियाँ आर्जन हुन सक्ने उहाँको भनाइ। पत्रकारहरूलाई जीवनको उत्तरार्धमा सरकार आफ्नो साथमा छ भन्ने अनुभूति गराउन सकिएमा पत्रकारिता निर्भीकताका साथ अगाडि बढ्ने विश्वास। मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्कुबेटर्स सेन्टर खोल्ने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको घोषणा। रूपान्तरणको लागि सरकारले 7 प्रदेशमा 7 इन्कुबेटर्स सेन्टर बनाउने घोषणा गरेको उल्लेख। सरकारले पहिलो प्राथमिकतामा राखेर मुलुकभित्र नै उत्पादन बढाउने मन्त्री बडुको भनाइ। उद्यमशीलता विकास र रोजगारी सिर्जना गर्न स्टार्टअप आवश्यक भएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाइ। नेपालमा स्टार्टअप उद्यमीको सफलताको दर कम रहेको भन्दै स्टार्टअप सफलताको दर बढाउन इन्कुबेसन सेन्टर आवश्यक भएको दावी। काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन विकास तथा प्रविधि समितिको निर्देशन। आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने समितिको निष्कर्ष। पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको समितिको ठहर। निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्ययोजनामा ल्याउन सरकारलाई निर्देशन। अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अघि बढ्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइ। बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान कांग्रेस सक्षम रहेको दावी। नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा नेपाल देशलाई समुन्नतिको उचाइमा लैजाने बाटोमा नेपाली कांग्रेस पार्टी सक्षम रहेको उल्लेख। कलाकार राष्ट्रका गहना नभई गौरव भएको महामन्त्री शर्माको तर्क। अबका युवाले बदलाको सोच नभई बदलिने सोच राख्न जरुरी रहेको धारणा। नेपाललाई कला संस्कृति र साहित्यको माध्यमबाट विश्वासमा चिनाउनु पर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडाको भनाइ। अहिले नेपालमा रातभरको सेटिङ र मिटिङका आधारमा देश चल्ने भन्दै यस्तो प्रवृत्तिलाई हटाउन आवश्यक रहेको तर्क। नराम्रो र अरूलाई बदनाम गरेर आफू राम्रो बन्ने संस्कारको विकास भइरहेको उल्लेख। लामो समयदेखि शान्त भएको कोरोना महामारीको देखिन थाल्यो पुनः त्रास। नेपालमा कोरोना संक्रमण वृद्धि हुनु र संक्रमितको मृत्यु हुने जनमानसमा बढ्दैछ त्रास। विश्वका धेरै मुलुकमा फैलिएको मंकीपक्स भाइरस छिमेकी मुलुक भारतमा पनि पुष्टि भएकाले नेपालले पुनः महामारीको सामना गर्नुपर्ने हो कि भन्ने आशंका। डब्ल्युएचओका अनुसार विश्वमा 75 देशमा 16,000मा मंकीपक्सका संक्रमण पुष्टि। विश्वव्यापी रूपमा मंकीपक्सको जोखिम मध्यम भए पनि अन्तर्राष्ट्रिय स्तरमा यो भाइरस फैलिन सक्ने सम्भावना धेरै। मंकीपक्स संक्रमितको जोखिम र कोरोना भाइरस पुनः सक्रिय भएसँगै स्वास्थ्य मापदण्ड अपनाउन सरकारको अपिल। मुलुकमा इन्धन आपूर्ति र कारोबारको एकाधिकार भएको नेपाल आयल निगमलाई 1 आर्थिक वर्षमै 55 अर्ब रुपियाँ घाटा। सबै प्रकारका सञ्चित कोष रितिएर आर्थिक वर्ष 2078-79मा यो आकारको अनुमानित घाटा बेहोरेको निगमको भनाइ। यस वर्षको प्रारम्भिक नोक्सानी इतिहासमै हालसम्मकै उच्च भएको निगमको दावी। आर्थिक वर्ष 2077-78मा निगमले बेहोरेको थियो 4 अर्ब घाटा। अघिल्लो वर्षसम्म आफ्नो सञ्चित कोषमा रहेको 26 अर्ब रकम खर्च गरेर पनि निगम अहिले 35 अर्ब ऋणमा चलेको स्रोतको दावी। गत वर्षको तुलनामा खपत र लागतमा उच्च वृद्धि हुँदा नोक्सान अनपेक्षित रूपमा बढेको निगमको तर्क। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको भारी वृद्धिसँगै इन्धनको लागत दोब्बरले बढ्नुको कारण निगमलाई घाटा। मौद्रिक नीति सार्वजनिक भएपछि शेयर लगानीकर्ताहरू उत्साहित भएसँगै नेप्से बढ्दै। सोमबार नेप्से 54.45 बिन्दुले बढेर 2132.96 बिन्दुमा
सेन्सेटिभ इन्डेक्स 9.05 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.2 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.03 अङ्कले वृद्धि। सोमबार कारोबारमा आएका 214 कम्पनीको 79,44,048 किता सेयर 4 अर्ब 10 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार। कारोबारमा आएका नेप्सेका 13वटै उपसमूहको सूचक सकारात्मक। भारतको उत्तर प्रदेशमा 2वटा बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु। सोमबार भएको बस दुर्घटनामा करिब 20 जना घाइते, 3 जनाको अवस्था भने गम्भीर। उनीहरूलाई उपचारका लागि लखनऊको ट्रमा सेन्टरमा रिफर गरिएको उल्लेख। दुवै बस थिए बिहारबाट दिल्लीको यात्रामा। चालकको लापरवाही, पुराना सवारी साधन र मर्मत सम्भार नगरिएका सडक लगायतका कारण भारतमा सवारी दुर्घटना हुने। द्रौपदी मुर्मुले भारतको 15औं राष्ट्रपतिको रूपमा सोमबार शपथ ग्रहण। द्रौपदी मुर्मु भारतकी दोस्रो महिला र पहिलो आदिवासी राष्ट्रपति। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मुले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजयी। उहाँले सन् 2015 देखि सन् 2021 सम्म झारखण्ड राज्यको 9 राज्य प्रमुखको रूपमा गर्नुभएको छ काम। म्यानमारका 4 लोकतान्त्रिक कार्यकर्ताहरूलाई त्यहाँको सेनाले दियो मृत्युदण्ड। म्यानमारमा दशकौँपछि पहिलो पटक मृत्युदण्डको सजाय दिएको विश्वास। कार्यकर्ताको जिमी र सांसद यो जेया थावा सहित 4 जनामाथि आतंकवादी कार्य गरेको लगाएको थियो आरोप। उनीहरूलाई क्लोज डोर ट्रायलमा मृत्युदण्डको सजाय सुनाएको थियो, जसलाई अधिकारीवादीद्वारा अन्यायपूर्ण भन्दै आलोचना। मृतकका परिवारका सदस्यहरू आफ्ना प्रियजनहरूको बारेमा जानकारी लिनको लागि सोमबार इन्सेन कारागारमा भेला भएको बीबीसीद्वारा जानकारी। सबै परिवारले मृत्युदण्डको बारेमा जानकारीको लागि दिएका छन् आवेदन। साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको विजयी सुरुवात। सोमबार भएको उद्घाटन खेलमा मालदिभ्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालको सुखद सुरुवात। मालदिभ्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रत्न सुन्जु र मनज्ञ नकर्मीले गरे 1-1 गोल। मालदिभ्स विरुद्ध एकतर्फी खेल पस्किएको नेपालले 42औं मिनेटमा दिपेशको गोलबाट बनायो सुरुवाती अग्रता। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिभ, श्रीलङ्का र बङ्गलादेशको सहभागिता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।